बाटो रोक्नु भयो तपाईले बनिराको बाटो न्यूनतम गुणस्तरताको चाहिँ सन्दर्भमा जुन कम्पोजिसन पूरा भएको छैन त्यो कम्पोजिसन चाहिँ त्यहाँ भाइब्रेसन मेसिन समेत नलागेन काम गर्नु। प्रिय दर्शकवृन्द नमस्कार, प्रणाम, राम राम, जदौ झुझुलपा चोरले प्याफुल्ला, म हुँ तपाईँहरूकै प्रस्तुता पिपी केसी। दर्शकवृन्द, हामी बालिका सर्जमा छौँ। नेपालभरिका बालिकालाई हामीले तपाईँहरू सामु पस्केका छौँ। आज मसँग हुनुहुन्छ हाम्रो अतिथिमा गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरी। तपाईँलाई स्वागत छ बालिका सर्चमा। हजुर, धन्यवाद, नमस्कार। मुख्य रूपमा चाहिँ सडक सञ्जालको समस्या थियो। अहिले सडक सञ्जाल करिब वार्डहरूसम्म कच्ची सडकहरू, कतिपय ग्राभल गर्ने काम र कतिपय बजार एरियाहरूमा चाहिँ पक्की सडक बनाउने कामहरू चाहिँ सम्पन्न गर्दैछौँ र अझै ग्रामीण भेगका चाहिँ बाटाहरूको सुधार गर्नुपर्ने केही ट्र्याकहरू चाहिँ अझै ओपन गर्नुपर्ने थोरै कामहरू बाँकी छन्। बाँकी गुल्मी र बागलुङसम्म पुग्ने चाहिँ सडकको सञ्जालको लागि चाहिँ हाम्रो स्थानीय तहको स्रोत र साधनबाट चाहिँ हामीले केही सडकहरूलाई विस्तार गर्ने काम र छिमेकी चाहिँ पालिकाहरूसँगको जोइन हुने चाहिँ सडकहरू चाहिँ सम्पन्न भइसकेका छन्। अझै अब खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा चाहिँ अझै हाम्रो कामहरू चाहिँ धेरै नै गर्न बाँकी छ र अरू चाहिँ अझ व्यक्तिगत आयमूलक कार्यहरूमा चाहिँ हामीले त्यहाँको नागरिकहरूलाई चाहिँ जोइन गर्ने कुराहरू एकदम छुटेको पाटो भनेको त्यो चाहिँ छ। योभन्दा पहिले पूर्व पनि तपाईँ पालिका अध्यक्ष हुनुहुन्थ्यो होइन? हजुर। तपाईँ प्रथम पालिका अध्यक्ष हुँदाखेरि प्रत्येकका खरका छानाहरूलाई टिनका छाना लगाएर तपाईँ अनुकरणीय बन्नुभएको थियो। हजुर, त्यस्तै अहिले चाहिँ त्यस्तो देखिँदैन नि? एकदम। अब यो पहिलो चरणमा चाहिँ अब यो भर्जन एरिया भन्छ नि, त्यो भर्जन एरियामा चाहिँ काम गर्नको लागि त्यसको चाहिँ अलिकति आनन्द छुट्टै खालको थियो। अहिले चाहिँ अब त्यही सडक सञ्जालको कुराहरू मैले जो गरेँ, त्यही सडक बर्खाभरि चाहिँ पहिरोले खत्तम बनाइन्छ अनि फेरि हिउँदभरि चाहिँ त्यही सडकहरूलाई सोर्ने अनि त्यही सडकमालले चाहिँ गिटीहरू छर्नुपर्ने। अब सडकको अहिले नालाहरू कटिङको कुराहरू छैन, त्यो नाला बनाऊ। अनि भौतिक संरचनातिर विद्यालयको चाहिँ भवनको डिमान्ड एकदम धेरै छ, भवन बनाऊ। यसरी त कामले गर्दाखेरि चाहिँ तपाईँले भन्नु जस्तै नयाँ कामको अलि सृजनात्मक क्रियाकलापमा हाम्रो चाहिँ यो दुई वर्षको चाहिँ अब पुरा हुँदैछ। दुई वर्षमा खासै हामीले चाहिँ त्यति धेरै सन्देशमूलक काम गर्न नसकेको जस्तो चाहिँ मलाई फिल भएको छ। तर तपाईँले भन्नु जस्तै हामीले चाहिँ नयाँ काम दिएर सन्देश मात्रै दिने भन्दा पनि त्यहाँ चाहिँ हाम्रो नागरिकहरूको जीवनस्तर उठाउनको लागि के गर्न सकिन्छ भन्ने विषयमा हाम्रो चिन्ता चाहिँ छ। एकदम। र अहिले चाहिँ हामीले ठोस रूपमा चाहिँ प्लान पनि के छ त तपाईँहरूको भनेर सोधिहाल्नु होला। त्यस्तो प्लानको रूपमा चाहिँ हामीले प्लानिङ अब हामीले गर्नुपर्छ भन्ने चाहिँ एउटा चिन्तनका साथ हामीले चाहिँ एउटा विगत होमवर्क चाहिँ गरिरहेका छौँ। नयाँ आर्थिक वर्षको बजेटमा के गर्न सकिन्छ त्यस विषयमा पनि हाम्रो चाहिँ तपाईँले भन्नु जस्तै नयाँ सन्देशमूलक क्रियाकलाप आगामी आर्थिक वर्षमाहरूमा चाहिँ देखिनेछ। जस्तै जीवनस्तर उकास्ने क्रियाकलाप भनेर तपाईँले भन्नुभयो होइन? हजुर। सायद तपाईँ त्यसैमा फोकस गर्नुहुन्छ कि कस्तो छ, बेरोजगार पनि छ त्यस्तै होइन? हो, हामीले आय आर्जन पनि एकदमै अप्ठ्यारो छ होइन, त्यसलाई कसरी चिरफार गर्ने? त्यही त मैले अगाडि भनिहालेँ, हाम्रो चाहिँ अधिक वैदेशिक रोजगार र हाम्रो चाहिँ कृषिमा निर्भर रहने चाहिँ के अरे जनताको चाहिँ एउटा बाध्यात्मक कन्डिसन छ। त्यसलाई सुधार गर्नको लागि वैदेशिक रोजगारमा रहेका हाम्रो चाहिँ युवाहरूको लागि चाहिँ कसरी स्वरोजगारी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो चाहिँ अलिकति यो वर्ष बजेट पनि छ, अलिकति थोरै युवा स्वरोजगार उन्मुख क्रियाकलाप गर्नको लागि हाम्रो ट्रेनिङको बाटोहरू र उहाँहरूलाई चाहिँ केही साधन स्रोतले सम्पन्न गराएर चाहिँ उहाँहरू यहीँ केही गर्न सक्नुहोस् भन्ने हिसाबले पनि केही प्रयत्नहरू छन्। तर त्यो हाम्रो नगर्ने मात्रामै छ, बजेटको केही थोरै अंश मात्रै त्यसमा कामको लागि चाहिँ हामीले छुट्याएका छौँ। मलाई लाग्छ हामीले अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि आह्वान पनि गरेका छौँ। हाम्रो चाहिँ गरिबीको रेखामुनि रहेका जनता र युवा बेरोजगार साथीहरूलाई चाहिँ इङ्गेज गराउनको लागि चाहिँ हाम्रो नयाँ कार्यक्रमहरू केही हुन्छ भने बाहिरबाट पनि केही इनोभेटिभ क्रियाकलापहरू चाहिँ जोड्नको निम्ति हामीले चाहिँ केही खुल्ला आह्वान पनि गरेका छौँ, जसले गर्दाखेरि हाम्रो नयाँ आर्थिक वर्षको कार्यक्रमसँगै हाम्रो चाहिँ केही उद्यमशीलता सम्बन्धीको देखिने क्रियाकलापहरू पनि अगाडि जोडिनेछ। त्यस्ता वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू बसिराख्नु भएको छ कि
अनि समस्या अनि समस्या भइसक्यो जस्तै हाम्रो गाउँपालिकाबाट केही अनुदान केही सिप्र सरममा चाहिँ हामीले चाहिँ सपोर्ट गरेका केही फर्महरू जो चाहिँ विदेशबाट फर्किएका नेपालमा पनि जागिर चाहिँ गर्दै गरेका युवाहरू चाहिँ जो काम गर्नुहुन्थ्यो उहाँहरू समेत टिक्न नसकेको चाहिँ अवस्था हाम्रो चाहिँ यो अनुदानले मात्रै हामीलाई सपोर्ट गरेर पुग्ने रहन्छ हामी चाहिँ बाध्य भएर चाहिँ कतिपय विदेश जानुपर्ने कतिपय अरू पेसा अँगाल्नु पर्ने बाध्यता चाहिँ छ भनेर नयाँ युवा साथीहरूले भन्नुभएको छ तपाईँको गाउँपालिका चाहिँ आफैमा आर्थिक निर्भर हुने होइन त्यहाँबाट आन्तरिक आय आर्जनको चाहिँ करहरू उठ्ने यथेष्ट हुने ताकि प्रदेशलाई घचघच हुन नपरोस् सबलाई घचघच हुन नपरोस् यति बजेट देऊ उति बजेट देऊ भन्ने स्थिति आउला कुनै दिन आउला होइन त्यही त मैले भन्न नखोजेको चाहिँ हामी जस्तो स्रोतको साँगुरो जुन आन्तरिक स्रोत उठ्ने साँगुरो भएको पालिकाहरू जो छन् नि त्यसलाई चाहिँ सङ्घ सरकारबाट प्राप्त हुने जुन अनुदानको अनुदान स्वरूप चाहिँ जुन जाने पैसा हो त्यो सशर्त रूपमा धेरै जान लाग्यो योजनाहरू तपाईँको चाहिँ यहीँबाट केन्द्रबाट बनेर जान लाग्यो त्यसपछि हामीले तपाईँले भन्नु जस्तो योजना चाहिँ खोजी चाहिँ हाम्रो स्थानीय तहमा स्थानीय माग अनुसारको चाहिँ कामहरू के छ भन्ने खालको चाहिँ कुराहरूमा हाम्रो स्थानीय तह अझै कमजोर भएको चाहिँ अवस्था चाहिँ हामीले फिल गरेका छौँ र त्यो हाम्रो चाहिँ यो हाम्रो वर्कसपमा बहस पनि भइरहेको चाहिँ अवस्था छ त्यसो हुनाले तपाईँले भन्नु जस्तो हाम्रो चाहिँ सङ्घले प्रस्ताव गरे जस्तो आन्तरिक स्रोतमा चाहिँ हामी चाहिँ दक्ष भएर चाहिँ योजना प्रस्ताव गर्न सक्ने सम्भावना चाहिँ हाम्रो एकदम कमजोर नै भइरहेको चाहिँ अवस्था छ आन्तरिक स्रोत कम भएका स्थानीय तहहरूको तपाईँको पालिकामा जति पनि चाहिँ बाटोघाटोका भवनहरूका कार्यहरू भइरहेको छ टेन्डरबाट हुन्छ तिनीहरू गुणस्तरीय छन् कि छैनन् भन्नेमा कति चलाउनु हुन्छ तपाईँ अब त्यो त गुणस्तरीयता कुराको नाम मापन गर्ने कुरामा हाम्रो चाहिँ अब अलिक समस्या छ भनेर धेरै ठाउँ गुनासो चाहिँ आइरहेछन् त्यो गुनासो हाम्रोमा पनि हुनसक्छन् तर चाहिँ हामीले अधिक मात्रामा हाम्रो योजनाहरू चाहिँ गुणस्तरीय हुन् भन्नको निम्ति हाम्रो चाहिँ अनुगमनको संयन्त्र काम गर्ने चाहिँ थर्ड पार्टीको चाहिँ व्यवस्थापनको कुरा उनीहरूलाई चाहिँ हामीले दिने सल्लाह सुझावको कुराहरू बेला बखतमा हाम्रो इन्जिनियरिङ क्षेत्रबाट चाहिँ त्यसलाई मोनिटरिङ गर्नुपर्ने कुराहरू त्यसपछि हामीले प्रत्यक्ष रूपमा चाहिँ निर्देशन गर्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ नियमित रूपमा गरेका छौँ र त्यो गुणस्तरीय एउटा सेवा नै हामीले लिइरहेछौँ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ बाटो रोक्नु पऱ्यो तपाईँले बनिरहेको बाटो रोगेको यस्तो हल्ला चलेको थियो यस्तो त्यसमा पात पतिङ्गर त्यहीँ छ धुलो त्यहीँ छ त्यसपछि त्यसमा कागजहरू चाहिँ टुक्रा टाक्री खसेको छ त्यो पनि त्यहीँ छ त्यसपछि अब त्यो ठुल्ठुला ढुङ्गाहरू चाहिँ त्यो ढुङ्गा पनि जुन सोलिङ गरेर चाहिँ त्यो माथि बिछाएको रडहरू जुन छ त्यो रडहरूलाई चाहिँ बुनेको छैन अनि त्यसलाई त त्यो रोकेर त्यसलाई यो कामहरू इम्प्रुभ गरेर मात्रै काम अगाडि बढाऊ भनेर त भन्नु पऱ्यो नि त त्यो आफूले मैले नाङ्गो ढङ्गले चाहिँ आँखा नाङ्गो आँखाले चाहिँ प्राविधिकले हामी आएर मात्रै ढलान गरौँला तपाईँहरू चाहिँ भोलि तयारी चाहिँ अवस्थामा रहनुहोस् भनेर चाहिँ निर्देशन गरेर चाहिँ हिँडेको चाहिँ अवस्थामा बिहानैदेखि चाहिँ उनीहरूले काम सुरु गरेका छन् तर त्यो सोलिङमाथि चाहिँ तपाईँको धुलो त्यहीँ छ त्यसपछि नजिकको पात पतिङ्ग रुखबाट झरेका पातहरू तिनीहरू पनि हटाएको छैन त्यसपछि त्यसमा जस्तै चाउजाहरू बिस्कुटहरूको चाहिँ ऊहरू पनि कागजहरू त्यहीँ छ अनि त्यसपछि जो सोलिङ गरेको ढुङ्गाहरू त्यसमा चाहिँ धुलै धुलो त्यसमा धुलो पखालेर चाहिँ पानी समेत नहालेको चाहिँ अवस्थामा अनि त्यसमा यस्तो छ प्रतिक्रिया चाहिँ मन लाग्छ मैले एउटा कामको आत्मसन्तुष्टि लिने कुरा हो मैले चाहिँ आफ्नो चाहिँ एउटा नलेज मसँग चाहिँ केही अनुभवको आधारमा लिएको नलेजको आधारमा मैले चाहिँ काम गर्ने कुरा हो त्यसमा मैले आत्मसन्तुष्टि आफूले लिने कुरा हो जनताले चाहिँ केही हदसम्म ठिक गर्यो अथवा चाहिँ यसरी चाहिँ सुझाव दिएरै काममा चाहिँ एउटा क्वालिटी निकाल्नु पर्छ भन्ने जनता पनि छ कतिपयले चाहिँ अब एकदम अनियमितता चाहिँ यहाँ थप अनियमितता भयो होला भनेर चाहिँ आशंका गर्ने पनि छ यो ठ्याक्कै सबै उत्तर दिएर चाहिँ सम्भव पनि हुँदो रहन्छ अब यो विषयमा चाहिँ तपाईँले पनि हेर्नुभएको जस्तो जुन कुरा छ ठ्याप्पै काम रोकेको भन्ने भन्दा नि न्यूनतम गुणस्तरताको चाहिँ सन्दर्भमा जुन कम्पोजिसन पुरा भएको छैन त्यो कम्पोजिसन चाहिँ त्यहाँ भाइब्रेसन मेसिन समेत नलागेन काम गरिराखेको चाहिँ अवस्था छ त्यो भएर चाहिँ नाङ्गो आँखाले मैले जे देखेँ त्यो चाहिँ कम्पोजिसन पुरा गरेर काम गर भनेको चाहिँ त्यो दिन दिउँसोदेखि नै उनीहरू ठेकेदारहरूले चाहिँ सबै तयारी गरेर चाहिँ काम चाहिँ अहिले आधाभन्दा बढी भइसक्यो त्यो चाहिँ काम एकदम 50 लाख बराबरको काम हो अहिले हाम्रो त्यो चटक्क बजारको माझमा चाहिँ पिच चाहिँ के अरे यो आरसिसी ढलान हो त्यो आरसिसी ढलान चाहिँ राम्रोसँग काम भइरहेछ ल धन्यवाद